किरात गणराज्य इतिहास र आन्दोलन। प्रदेश 1 पुनः नामाङ्कन सङ्घर्ष समितिको संयोजनमा पूर्वी नेपालमा पहिचान आन्दोलन जारी छ। विगत 5 महिनादेखिको यो आन्दोलन 10 वर्षे माओवादी आन्दोलन यता पूर्वमा भएको व्यापक जनआन्दोलन हो। हालसम्म यसको नेतृत्व विशेषता विभिन्न सामाजिक संस्थाहरू अग्रभागमा छन् भने राजनीतिक संगठन र व्यक्तिहरू पृष्ठभागमा। आन्दोलनको समुदायकरण भएको छ। यो नै यसको निरन्तरता र विजयको आधार हो। दर्जनौं सङ्घ संगठनहरू घटक रहेको संयुक्त सङ्घर्ष समितिका मागहरूमध्ये एक किरात गणराज्यको माग हो। विभिन्न व्यक्तित्वहरूले आग्रह गरे अनुसार यस आलेखमा किरात गणराज्य केन्द्रित भएर आन्दोलनको संवैधानिक, राजनैतिक एवं ऐतिहासिक विषयवस्तुमा चर्चा गरिनेछ। पूर्वको आन्दोलन र संवैधानिक आन्दोलन। नेपालको संविधान 2072 लाई हामीले उपलब्धि र कमजोरी सहितको संविधान भनेर मूल्याङ्कन गरिआएका छौं। लोकतान्त्रिक गणतन्त्र, संघीयताको सिद्धान्त, धर्मनिरपेक्षता, आंशिक समानुपातिक समावेशीकरण, मौलिक हक र स्वतन्त्र परराष्ट्र नीति संविधानका प्रगतिशील उपलब्धि हुन्, जसको रक्षा र विकास क्रान्तिकारी दायित्वमा पर्दछ। साथसाथै संविधानको प्रस्तावना र विभिन्न धारामा वर्गीय, जातीय, भाषिक, सांस्कृतिक एवं लैङ्गिक विभेद अन्त्य गर्ने भन्दै समाजवाद उन्मुख राज्यको व्यवस्था बोलेको छ। हो, संविधानको यही व्यवस्था अन्तर्गत पूर्वमा पहिचान सुनिश्चितताको जनआन्दोलन जारी रहेको छ। अतः पूर्वी नेपालको पहिचानवादी आन्दोलन संवैधानिक मागको आन्दोलन हो, जसले जातीय, भाषिक, सांस्कृतिक विभेद अन्त्य गरोस् तथा समाजवाद उन्मुख राज्य हासिल गर्ने प्रादेशिक आधार प्रदान गरियोस्। आन्दोलनकारी जनताको प्रष्ट बुझाइ छ। कौशिक ऋषिको नामबाट राखिएको कोशीले किमार्थ जातीय, भाषिक, सांस्कृतिक विभेद अन्त्य गर्ने छैन। समाजवाद उन्मुख राज्यको त कुरै नगरौं, बरु कोशीवादीहरू चाहिँ जातीय, भाषिक, सांस्कृतिक विभेद यथावत राख्न चाहने संविधान विरोधीहरू हुन्। यस अतिरिक्त पूर्वका आदिवासी तथा प्रगतिशीलहरूको वास्तविक माग सम्बोधन गर्न संविधानका जघन्य कमजोरीहरू सच्याउनु पर्दछ। त्यस निमित्त संविधानको समाजवादी लोकतान्त्रिक पुनर्लेखनतर्फ आन्दोलन निर्दिष्ट हुन जरुरी छ। राज्यको वैज्ञानिक पुनर्संरचना माग आन्दोलन। माझकिरात ओखलढुङ्गाको चिसङखो गाउँमा एकजना राईको घरमा बाहुन पण्डितले सत्यनारायण वा रुद्री पूजा गर्दा जब संकल्प मन्त्र वाचन गर्छ त्यो निम्नानुसार छ। ओम जम्बू दिप्पे भारतखण्डे उत्तर प्रदेशे महादिप्पे कैरात देशे 12 कल्पे दुधकोशी निकटे चिसङको ग्रामस्थले। नाम के हो? गानी बहादुर राई नामे तथा परिवारस्थे कायना बाचा ओ मनरिन्द्रिय काम दे काम से फल स्वरूपे प्राप्ति स्वाहा। म भन। अब भन्नुहोस्, उपरोक्त मन्त्रको महादिप्य कैरात देशे भनेको विशाल किरात देश भनेको हो, हैन? आप्रवासी मनोवैज्ञानिकका अतिक्रमणकारीहरू बाहेक इतिहास र समाज बुझ्ने जो कोहीका निम्ति अवश्य पनि किरात देश नै भनिएको हो भने त्यत्रो विशाल किरात देशका आदिवासीले जाब किरात प्रदेश माग गर्दा अस्वीकार गर्नुपर्ने किन? जवाफ हो शासकहरूमा निहित गोर्खाली अन्धराष्ट्रवादग्रस्त मानसिकता। तमुवान क्षेत्रमा कब्जा जमाउँदै पृथ्वीनारायण शाहले गोर्खाली सामन्ती सैनिक राज्य विस्तार र अभियान चलाए, जसले विक्रम सम्वत 1830 मा पूर्वको किरात राज्य हडप गर्यो। त्यो सामन्ती राज्य विस्तार अहिले गोर्खाली अन्धराष्ट्रवादमा कुण्ठित छ, जसले आदिवासी समुदायलाई पूर्णतया सखाप पार्न चाहन्छ। त्यसैको पछिल्लो कडी हो कोशी नामद्वारा गोर्खाली औपनिवेशिकता सुदृढीकरण दुष्प्रयास। परन्तु वैज्ञानिक दृष्टिकोणबाट विश्लेषण गर्दा नियतिका रूपमा नै किन नहोस् पृथ्वीनारायणको भूगोल केन्द्रीकरणलाई स्वीकार गर्नुपर्ने हुन्छ। शासकहरूले भन्ने गरेको राष्ट्रिय एकीकरण चाहिँ त्यही गोर्खाली अन्धराष्ट्रवादको पारदर्शी आवरण मात्र हो। पृथ्वीनारायणको ऐतिहासिक भूमिका भनेको सामन्ती भूगोल केन्द्रीकरण हो। नेपालमा राष्ट्रिय एकीकरण त त्यो दिन मात्र हुनेछ जुन दिन आदिवासी, मधेसी, खस, दलित र महिलाहरू पहिचान र अधिकार सम्पन्न हुनेछन्। यसरी पृथ्वीनारायण शाहको भूगोल केन्द्रीकरणलाई समर्थन गर्दै तर उनको आन्तरिक राज्य प्रणाली भने अन्यायपूर्ण रहेको हुँदा
नेपालमा राज्यको वैज्ञानिक पुनर्संरचना अपरिहार्य वस्तुगत आवश्यकता बन्न आएको छ। अतः पूर्वमा कोशी खारेज तथा पहिचानमा आधारित प्रदेश नामाकरण आन्दोलन जारी छ। अटल सिंह खम्बुको विद्रोह। माझकिरात हतुवाका अन्तिम युवराज अटल सिंह, जो गोर्खाली आक्रमणका बखत नाबालक थिए र उनलाई नातागोताले लुकाई छिपाई हुर्काए, जसले विक्रम सम्वत 1864 मा भीषण सैनिक विद्रोह गरे। अवज्ञान पर्वको नामले स्थापित त्यस विद्रोहमा माझकिरातका अधिकांश योद्धाहरू आबद्ध थिए। यतिसम्म कि खसहरू पनि अटल सिंहको सैनिक संगठनमा आबद्ध थिए। तर काठमाडौँबाट आएको गोर्खाली सेनाले अटल सिंह विद्रोहलाई कठोरतापूर्वक दबायो। अटल सिंह खम्बु लगायत विद्रोहका प्रमुख सेनापतिहरूलाई काठमाडौँ दरबार लगेर सर्वस्व हरण सहित हत्या गरियो। गाउँमा किंवदन्ती छ, चौदण्डीमा पुगेर पाँडे थरका गोर्खाली सरदारले एक मानातोरीको पोका अटल सिंहलाई पठाएछन्। त्यस तोरीलाई मसिनो गरी पिसेर पोका बनाई अटल सिंहले पाँडेलाई फर्काएछन्। त्यसको अर्थ हो पाँडेले एक मानातोरीको संख्या बराबर गोर्खाली सैनिकहरू छन्, आत्मसमर्पण गर भन्ने सन्देश पठाए। तर अटल सिंह खम्बुले भने, जति संख्यामा भए पनि तेरो गोर्खाली सेनालाई यसरी धुलो पिठो पारिनेछ। त्यसर्थ अटल सिंह खम्बु कुशल रणनीतिज्ञ थिए। जननायक रामप्रसाद राईको सशस्त्र आन्दोलन। जननायक रामप्रसाद राई र नारदमुनि थुलुङको आयोजना तथा कमान्डमा राणा सरकारको पूर्व 4 नम्बर अड्डा बिना रक्तपात कब्जा गरियो। 2007 मङ्सिर 24 गते दिउँसो कब्जा गरिएको भोजपुर अड्डालाई जनमुक्ति सेनाको हेडक्वार्टर बनाएर चौतर्फी राणा शासन उखेलियो। पूर्वको चैनपुरदेखि पश्चिमतर्फ खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली हुँदै चरीकोटसम्म जननायक राईको नेतृत्वमा सशस्त्र नियन्त्रण स्थापित गरियो। यसैबीच शान्ति सुव्यवस्थाका लागि रामप्रसाद राईकै नेतृत्वमा माझकिरात अस्थायी प्रजातान्त्रिक सरकार गठन तथा सञ्चालन गरियो। जब दिल्ली सम्झौता भयो, विरोधमा जनमुक्ति सेना पुनर्गठन गरी रामप्रसाद राईले सिंहदरबार कब्जामा लिए। 2008 माघ 8 गते राति सिंहदरबार नियन्त्रणमा लिए उपरान्त जननायक रामप्रसाद राई बेपत्ता छन्। आधुनिक नेपालको राजनीतिक आन्दोलनमा बेपत्ताहरू मध्येका सर्वोच्च नेता रामप्रसाद राई नै होलान्। जब हामीले पूर्वमा स्वायत्त राज्यका निम्ति संगठन गर्यौं, त्यसको पहिलो पर्चामा लेखेका थियौं, माझकिरातबाट विजय हासिल गर्दै सिंहदरबार विद्रोहसम्म पुगेको जननायक रामप्रसाद राईको सशस्त्र आन्दोलन अधुरो बनेको छ। त्यही अधुरो क्रान्ति पूरा गर्ने संकल्पमा यो संगठन स्थापित गरिएको छ। किरात गणराज्यको आन्दोलन। विक्रम सम्वत 2049 भदौ 5 गते धरानमा संक्षिप्त भेला गरियो। भेलाले सुरुमा खम्बुवान र पछिल्लो समय किरात वर्कर्स पार्टीको नामबाट यसै पंक्तिकारको अध्यक्षतामा पूर्वमा सशस्त्र आन्दोलन उठान तथा सञ्चालन गरियो। मगरातमा माओवादी आन्दोलन सुरु भयो। त्यसप्रति समर्थन जनाउँदै 2054 साउन 7 गते 3 संस्कृत विद्यालयमा बम विस्फोटन कारबाही गरी सशस्त्र भूमिगत आन्दोलन उद्घोष गरियो। किरात गणराज्य स्थापनाको नीतिप्रति राजनीतिक सहमतिका आधारमा 2060 असार 30 गते जनयुद्धकालीन नेकपा माओवादीमा किरात वर्कर्स पार्टी एकीकृत गरियो। 2060 माघ महिना साल्पापोखरी मुनिको सालेवा माविमा किरात गणराज्य सरकार घोषणा गरियो। नेकपा माओवादीको राजनीतिक नेतृत्व एवं जनमुक्ति सेनाको सुरक्षा घेरामा व्यापक जनप्रतिनिधि सहित घोषणा गरिएको किरात गणराज्य सरकारका प्रमुख यही पंक्तिकार थिए। कतिपय अन्ध जातिवादीहरू यान्त्रिक टिप्पणी बोल्छन्। फलानाले किरात गणराज्यको आन्दोलन माओवादी बाहुनलाई बुझायो। धरातलीय यथार्थ सशस्त्र युद्ध लडेको मानिसले मात्र बुझ्न सक्छ, अरूले होइन। नेकपा माओवादीमा एकीकृत बन्नुपर्ने कारणमा पहिलो, हुने खाने राईहरूले रमिता हेरेर बसे। दोस्रो, किरातीका छोराछोरीहरू किराती आन्दोलनमा होइन माओवादीतर्फ भारती लागे। र तेस्रो, माओवादीले किरात गणराज्यको माग स्वीकार गर्यो। जननायक रामप्रसाद राईको अधुरो क्रान्ति सम्पन्न गर्ने सार्वजनिक संकल्पका हामीलाई राम्ररी थाहा छ। हुने खाने राईहरूले रमिता हेरेर बस्ने चरित्र प्रदर्शन नगरेका भए इतिहास अर्कै बन्ने थियो। प्रचण्डहरूबाट पहिचान मुद्दा परित्याग। शान्ति सम्झौता गर्दा जनसरकारहरू विघटनको क्षतिपूर्तिमा हाम्रै विशेष जोडमा पार्टीका राज्य समितिहरू गठन गरिए। त्यसमध्ये एक किरात राज्य समिति थियो। आन्तरिक रूपमा मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लवको वाम विसर्जनवादले फणा उठाउँदा प्रथम संविधान सभा बिना संविधान
विघटन भयो। पहिचान सहितको संविधान डाँडा पारी धकेलियो। संविधानविहीन माओवादी सभासद र पार्टी विभाजन इत्यादिका कारण दोस्रो संविधान सभामा माओवादी पार्टी हदैसम्म कमजोर बन्यो। मात्र राजतन्त्र सट्टा गणतन्त्र नामको संविधान जारी गरियो। प्रथम संविधान सभाले संविधान जारी गर्न सकेको भए त्यो अधिकतम प्रगतिशील संविधान सुनिश्चित थियो। तर दोस्रो संविधान सभाले जारी गरेको संविधान न्यूनतम प्रगतिशील संविधान बन्यो। देशमा आज जुन संकटको परिस्थिति छ, पूर्वमा कोशी खारेज आन्दोलन गर्नु परेको छ, यी सब त्यही अधिकतम प्रगतिशील संविधानको अभावमा उत्पन्न संकटहरू हुन्। जनयुद्धदेखि गणतन्त्रको संविधानसम्म प्रचण्ड र बाबुराम भट्टराईका राजनीतिक गल्तीहरू छैनन् भन्नेमा हामीहरूको मूल्याङ्कन रहिआएको छ। त्यहाँसम्मका निमित्त उनीहरू सम्मानका हकदार छन्। तर न्यूनतम प्रगतिशील संविधान जारी हुनासाथ पार्टी त्याग्ने बाबुराम र 2074मा एमालेतर्फ विलयमा हाम फाल्ने प्रचण्डहरू दक्षिणपन्थी विसर्जनवादमा पतन भए। माओवादीको क्रान्तिकारी चरित्र समाप्त भयो। खास गरी माओवादको क्रान्तिकारी सिद्धान्त र उत्पीडित समुदायको पहिचान मुद्दा त्यागेर जब प्रचण्डहरू एमालेतिर विलयमा गई छाट्ने भए, हामीले खरो वैचारिक मतभेद राख्यौं। उनीहरूले तत्कालीन माओवादी केन्द्र विघटन गरे। 2075मा हामीले पुनर्गठन गर्यौं। हामीले पार्टी पुनर्गठन गर्नुको मूल सार तत्त्व त्यही पहिचानको मुद्दाको विचार रक्षार्थ थियो, न कि कसैलाई देखाइदिन। प्रचण्डहरूको पहिचान मुद्दा परित्यागको प्रमाण कोशीसम्म आउँदा सर्वत्र उदाङ्ग बनेको छ। अन्त्यमा कोशी नाम खारेजपछि पहिचानको नयाँ नाम प्रस्ताव सम्बन्धमा ऐतिहासिक भूगोल र मानव भूगोललाई ध्यान दिनुपर्ने हुन्छ। प्रदेश 1 मा भएका मागहरूमध्ये किराँत, लिम्बुवान, कोचिला मधेस, पूर्वी थरुवान मधेस तथा शेर्पालुङ प्रदेश नामहरू हुन्। एकल नाममा सहमति भए किराँत प्रदेश अवश्य हुनेछ, अन्यथा संयुक्त नाममा जानुपर्नेछ। परन्तु यो कोशी नाम खारेज पछिको सन्दर्भ हो। समय आएपछि संघर्ष समितिले न्यायोचित तथा उपयुक्त निर्णय गर्ने नै छ, किनकि त्यसो गर्नै पर्छ। यो सामग्री गोपाल किरातीले सेतोपाटी.com का लागि लेखेका हुन्।